नेपाली फिल्म उद्योगमा पनि महिला निर्देशकहरूको संख्या बढ्दै गइरहेको छ। पहिलेको महिला निर्देशकहरूले निर्देशन गरेका फिल्महरू खासै चर्चामा आउन सकेनन्। यो वर्ष नेपाली फिल्म उद्योगमा दुई महिला निर्देशकहरूले निर्देशन गरेका फिल्म काफल पाक्यो र फागु प्रदर्शनमा आउँदैछन्। सम्झन उप्रेत रोनेरबाट निर्देशित फिल्म फागु यही फागुन 7 गतेका दिन प्रदर्शन हुने भएको छ। त्यस्तै अर्की महिला निर्देशक हुन् सावित्री खत्री, जसले काफल पाक्यो निर्देशन गरेका छन्। काफल पाक्यो फिल्म पनि माघको 1 गते रिलिज गरिनु भएको छ। यो वर्ष महिला निर्देशित दुई फिल्महरू प्रदर्शनमा आउँदैछन्। सम्झन उप्रेत रोनेरबाट निर्देशित फागु फिल्म रोनियरको दोस्रो फिल्म हो। यो भन्दा पहिले मेगा फिल्म निर्देशन गरेका छन्। रोनियरलाई मेगा फिल्मले खासै चर्चामा नल्याए पनि फागु फिल्मले भने माथि उठाउने देखिन्छ। त्यस्तै काफल पाक्यको निर्देशक सावित्री खत्रीको भने यो पहिलो फिल्म हो। यी दुई महिला निर्देशकहरूको फिल्मले कतिको चर्चा पाउँछ हेर्न बाँकी नै छ। नेपालको सबैभन्दा पहिलो महिला निर्देशक हुन् सुचित्र श्रेष्ठ। उनले फिल्म पत्रकारिताबाट सुरु गरी प्रेमयुद्ध फिल्मको निर्देशन गरेका थिए। केही वर्ष पहिले रेखा थापाले पनि हिम्मत वाले फिल्मको निर्देशन गरेका थिए। यो फिल्मले पनि राम्रै चर्चा पाएको थियो। नेपाली फिल्म उद्योगमा महिला निर्देशकहरूको सूचीमा जम्मा 6 जना मात्र रहेको देखिन्छन्, जसमा सुचित्र श्रेष्ठ, रक्षा सिंह, दीपा बस्नेत, सम्झन उप्रेत रोनियर, रेखा थापा र सावित्री खत्री हुन्। अहिले नेपाली फिल्म उद्योगमा महिला निर्देशकहरूको आगमन भइरहेको समयमा हास्य कलाकार दीपाश्री निरौलाले पनि अब बन्नेवाला फिल्म छ भन्ने माया लाइदेऊ छपक्कै बन्नेमा निर्देशन गर्ने हल्ला आएको सुनिन्छ। यसरी विभिन्न महिला निर्देशकहरूको नेपाली फिल्म उद्योगमा आगमन भइरहेको पनि देखिन्छन्।